यहाँ खोलेर बनाउनु जय होस् जय अरुण स्वामीजी। हामी चाहिँ पोखराबाट अनि अब हामी जोमसोमसम्मको यात्रा यता हुनुहुन्छ सलिल स्वामी, यता हुनुहुन्छ उहाँको वाइफ माझी, यता हुनुहुन्छ हाम्रो एकदम लाल जोडी हुनुहुन्छ अनि म चाहिँ एक्लै छु। अनि हामी चाहिँ अहिले यस्तो राम्रो बाटो के यो हेम्जाको बाटो सलिल यस्तो देखाइदिनु पर्यो ल। मैले एउटा देखाएँ अगाडि देखाएँ अनि यता यस्तो बाटो छ। अनि अहिले चाहिँ हामी नयाँ पुलमा आएर चक्कर खानको लागि हामी हाम्रो गाडी चाहिँ रोकिरहेको छ। अनि यहाँ माझीहरू पनि भेटिनु भएको छ। यहाँ फेरि गाडी आइसक्यो। पसलहरू चाहिँ उताबाट आउँदै हुनुहुन्छ चन्दा माझी, उतैबाट आउँदै हुनुहुन्छ माझी। अहिले चाहिँ म यसो भ्लग बनाउने मान्छे भनेर म चाहिँ अगाडि आएको अवस्था, उहाँहरू चाहिँ पछाडि नै हुनुहुन्छ। यो चाहिँ खास मेरो लागि नौलो बाटो होइन किनकि अब म बेनीको मान्छे भएर यो बाटो चाहिँ म एकदमै सधैँभरि हिँड्दिनँ आउने बाटो हो। अब हामी चाहिँ उसमा आइयो के अरे चुवा आइयो, चुवा कटोहरू चाहिँ उसमा आउँछ। मालडुङ्गादेखि अगाडि बढ्यौँ हामी। गलेश्वरमा आयौँ। अष्टसिद्धि प्राप्त ब्रह्मनिष्ठ तपस्वी गलेश्वर बाबा। अनि हामी अब गलेश्वर मन्दिरमा जाँदैछौँ। मान्छे कता पुग्नुभयो। फेरि यहाँको विशेषता भनेको जुत्ता चप्पल चाहिँ निकाल्नै पऱ्यो। यहाँ चाहिँ के निर्माण हुँदैछ। अब यहाँ जुत्ता निकाल्छौँ। गणपति बाप्पा मोरया। हाम्रो गणेशजीभित्र बस्नु त्यो त दाहिने बाटो जाने हो नि। कति आनन्द आउँछ क्या घन्टीको टाङ्ग पारेको छ। मन्दिर परिक्रमा गर्दैछौँ। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय हनुमान ज्ञान गुण सागर। यहाँको बाबा बेनी बजारमा हुनुहुन्थ्यो अरे, आइपुग्नु भयो। गलेश्वरलाई बाई बाई गर्दै चाहिँ हामी अब हिँड्यौँ हामी जोमसोमको लागि। गलेश्वरबाट चाहिँ अब हाम्रो यात्रा सुरु भयो गलेश्वरबाट। हाम्रो डेस्टिनेसन आजको हामी चाहिँ हट स्प्रिङ भन्ने आएको त होटेल नेचुरल स्प्रिङ हो। आयौँ हामी चाहिँ भर्खरै, हाम्रो गाडीहरू छ। आज चाहिँ हामी यहीँ बस्छौँ अनि भोलि चाहिँ हामी जोमसोमको लागि जान्छौँ। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। हेलो, now we are at our destination hotel, Natural Spring.
हामी चाहिँ हामी बसेको होटल चाहिँ त्यो हो नेचुरल स्प्रिङ अनि त्यहाँ गएर नुहाएर होइन अनि फ्रेस भएर खाना खायौँ अनि खाना खाइसकेपछि हामी चाहिँ यहाँ हाम्रो ग्रुपमा अहिले अर्जुन स्वामी पनि आउनुभयो अनि कहाँ जानुभयो उहाँहरू परमानन्द स्वामी र उहाँको माझी आउँदै हुनुहुन्छ अनि हामी चाहिँ यसो सर र खाना पचाउने हेरिरहेछौँ तातो पानी एकदमै रमाइलो होइन क्या आफ्नै हो ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय गुड मर्निङ सबैजनालाई हामी चाहिँ अब बिहान भइसकेको छ अनि हामी चाहिँ अब रेडी भएको त भिडियो बनाएन रेडी भएर अब चाहिँ हामी जमसङको लागि जानु लागेको बिहान उठ्ने बित्तिकै हिमाल देखिन पाइयोस् भने जस्तै यस्तो राम्रो दाइरा आउँदा साथ हिमाल देखियो 짱 되겠다. 뭐야? मैले चाहिँ रुप्सेको थोरै भिडियो त छ तर मैले यसरी भ्लग बनाउन बिर्सेछु अनि रुप्सेबाट हामी थोरै अगाडि बढेर अनि हामी चाहिँ अहिले घाँसा अनि घाँसा बजारमा चाहिँ हामी आइरहेछौँ घाँसा बजार एकदमै राम्रो रुप्सेदेखि थोरै यता चाहिँ अलिकति बाटो अप्ठ्यारो छ त्यसपछि फेरि यति राम्रो फेरि ओ माई गॉड
फाइनल्ली हामी चाहिँ मुक्तिनाथको मन्दिरमा आइपुगेका छौँ अनि तल पनि आउँदै हुनुहुन्छ अलिकति यस्तो त पहिला त भएको थिएन तर आज चाहिँ अलिकति एकदमै विकनेस फिल भइरहेको छ तर पनि अब यहाँ आएपछि बिर्सनुपर्छ सबै कुराहरू आनन्द फाइनल्ली हामी चाहिँ मुक्तिनाथबाट फर्किसकेका छौँ अनि अब चाहिँ हामी सबै पो उता पोखरा जाँदैछ पोखरा जाँदैछ अनि यता पनि हिमाल छ टल्किरहेछ हिमाल कस्तो राम्रो चन्द्रमा सहितको हिमाल